गत साउन 24 गते मेगोली सराई नामक होटलको छेउमा करेन्ट लागेर एक गैंडाको मृत्यु भएको थियो। सो घटनापछि प्रहरीले 9 जनालाई पक्राउ गरेको थियो। होटलमा प्राकृतिक विज्ञको रूपमा कार्यरत भारतीय नागरिक दिपु शशि, होटल म्यानेजर भारतकै रितेश भट्ट, नवलपरासीको देवचुली दुईका सिभिल ओभरसियर जीवन महतो र नारायणी नगरपालिका एक घर भएका इलेक्ट्रिसियन सुनिल महतोलाई कारागार चलान गरिएको जिल्ला अदालत चितवनका सूचना अधिकृत कृष्ण प्रसाद बरालले जानकारी दिनुभयो। पक्राउ परेका मध्ये सोही होटलमा कार्यरत नवलपरासीको मध्यबिन्दु नगरपालिका नौका सुभाष गडाल बिकलाई भने 50,000 रुपियाँ धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। यसैगरी नारायणी नगरपालिका घर भएका प्लम्बिङ काम गर्ने विक्रम दराई, सोही ठाउँका सेक्युरिटी इन्चार्ज विराज महतो, रत्नगर नगरपालिका 19 बुद्धराम महतो र रौतहट कनपुर 5 माउते गिरिजालाल कछडिया सामान्य तारिकमा रिहा भएको अदालतले जनाएको छ। चितवन राष्ट्र निकुञ्जमा 605 गैंडा बाँकी छन्।